बस्ने समय अलिकति छैन जस्तो लाग्छ मलाई र म त्यो मान्यतामा अगाडि बढिरहेको छु। र यहाँले जुन हिसाबले यो नक्साहरू लगाएर सबै यो फेरमेरदेखि लिएर सबै यो टिमले चाहिँ जुन हिसाबले यो कार्यक्रम यहाँ आयोजना गर्नुभयो, त्यो कार्यक्रम हुँदै गर्दाखेरि यहाँको जनताले जुन झन्डै 130 जनाले सेवा लिनुभयो होइन, विभिन्न माध्यमबाट उहाँहरूलाई कतिपय सवालमा आफ्नो चाहिँ दैनिकी जीवन यापन गर्दै अप्ठ्यारो हुँदै गर्दाखेरि कतिपयलाई यहाँबाट दिनुभयो, कतिपयलाई चाहिँ पोखरा रिफरका लागि चाहिँ अनुरोध गर्नुभएको छ र त्यसले केही सहजता ल्याउनेछ र भोलि उहाँहरूको जीवनमा केही एउटा नौलो बिहानी छर्नेछ भन्ने मैले पक्कै विश्वास लिएको छु। र जुन हिसाबले यो कार्यक्रम यहाँहरूले यहाँसम्म ल्याइदिनु भयो, डक्साहरू जुन यहाँहरूको महत्त्वपूर्ण समय हाम्रा लागि यो समाजका लागि खर्च गरिदिनु भयो, त्यसका लागि सम्पूर्ण टिमलाई यो संस्थालाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र अघि हाम्रो केही समय अगाडि हाम्रो स्वास्थ्यसँग पनि केही कुरा भएको छ, स्वास्थ्य चौकीसँगै स्वास्थ्य संस्थासँग चाहिँ हामी थुप्रै कामहरू गर्दैछौँ, मिलेर जानुपर्छ भन्ने खालका कुरा पनि भएका छन्। ती कुराहरू हामी आन्तरिक रूपमा बसेर गर्नेछौँ र यहाँहरूको लागि यो एकदमै यो जुन महत्त्वपूर्ण समय यहाँहरूको यो कार्यक्रमका लागि सम्पूर्ण एकपटक सम्पूर्ण डक्साप लगायत सम्पूर्ण टिमहरूलाई र यो संस्थालाई हृदयदेखि आभार प्रकट गर्दै भोलिका दिनमा यसरी सँगसँगै हातमा लगेर अगाडि बढ्ने एउटा बाटो बन्नेछ र बाटो हुन्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै आजको यो छोटो